धन्यवाद शाहमुख महोदय आज म जो संसद भि ऐतिहासिक संसद भी मोलन पाता आपूर्ति धेरे खुशी लगे मेरे राजनीति जीवन मैं योगसम पुग्न रहुदल व्यवस्था पुनर्स्थापना रघीय लोकतंत्र स्थापना करना को लगी विद्यार्थी काल देखि नई दो हजार छत्तीस देखि लगातार हर एक संघर्ष में मफूला सक्रिय भूमिका में रही यो देश में प्रजातंत्र स्थापना दु हजार छत्तीस साल को जन्म संग्रह विद्यार्थी आंदोलन बयालीस साल को जेल यात्रा छियालीस सैंतालीस को जन आंदोलन को नेतृत्व बासठ तिरसठ रौवन साल में मिला वििकस को सभापति बाहर काम करते आकु आज कारण म भन्न चाहन्छु कि मेरो जीवन मेरो परिवारको जीवन पनि मेरो पिताजी प्रयातन सेनानी कृष्ण भट्टराई र गणेशमान सिंह र बिपी कोरेलाको अनुयायीभरि काम गर्दै आउँदाखेरि म विद्यार्थी जीवन देखि नै बहुदल नेपालमा बहुदलीय व्यवस्था पुनरास्थापना गर्न सङ्घर्ष गर्नुपर्छ लड्नुपर्छ भिड्नुपर्छ भनेर रा लागेको राजनीति व्यक्ति हो यसकारण पनि भन्न चाहन्छु नेपाली काङ्ग्रेसले मलाई माथि ठुलो विश्वास गरेर बासठ त्रिसठ आन्दोलनपछि तिनटै चुनाव भएको चुनावमा मलाई पार्टीले बारम्बार टिकट दियो तर त्यहाँ सप्तरी जिल्लाको कहिले मधेस आन्दोलन कहिले गोली चलेको अवस्थामा म जस्तो व्यक्ति रान्ति व्यक्तिलाई पनि त्यो भावनाले चुनाव हार्नु परेको थियो आज यसपालि त्यहाँको जनताले नेतालाई जिताएर पठाउनु पर्छ मनी कांग्रेस को तरफ बा सप्तारी जिला को तीन नंबर क्षेत्र जिते आया हूँ तैं विश को दो हज़ार सात साल भागा ऐतिहासिक जिला सप्तारी जिला सब, जिला, सब जिला, था डाक्टर रामनोहर लोहिया जयप्रकाश जस्तों व्यक्तित्व भारत को स्वतंत्रता संग्राम को लड़ाई में ते हनुमाननगर को जेलबड़ छोड़ा कारण आज अपनी भारत को इतिहास में लेखक छप्तरी जिला सात साल को क्रांति में छोड़ा व्यक्ति सप्तरे का नेता जहाँ राणा के, के सबला था कारण त आज सप्तरी जिला मधेश आंदोलन को सुरुआत हो शुरुआत हो सप्तरी जिला को विस को बारे में भन्न चाह चा। आज मेरे क्षेत्र में जहाँ सड़क को अभाव अमेश जे हुनुहुन्न उहाँकै कार्यकालमा चार चारवटा सडकको निर्माण सुरु गर्नुभयो मान्यजी एक मिनटमा भनाइ टुङ त्यसकारण त्यो सडकहरू कठौना पातो सडक बनैनिया रोप्नी सडक अनि रुपी रोप्नी कटैया छिन्बस्ता सडक र गाईघाटसँग जोड्नको लागि सप्तरीसँग जोड्नको लागि गाईघाट सडक आज अल्फत्मा परेको छ त्यस कारण त्यो सडक अविलम्ब बन्नुपर्छ भने म सभामुख मार्फत यो ऐतिहासिक संसद मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु आज बडा विचित्रको अवस्था छ त्यहाँ मधेसमा तराईमा गाउँ घरमा खाने पानीको अभाव छ टुवेल सुखेको छ इनार सुखेको छ अरूको वैकल्पिक व्यवस्था छैन त्यसकारण सबै तहको स्थानीय निकायहरूले त्यहाँ ध्यान दिएको छैन यो मार्फत सबैको ध्यान आकर्षण होस् र अर्को महत्त्वपूर्ण विषय आज छ आज हामीले मिटर ब्याजीको कुरा गर्दैछौ अहिले सप्तरीमा अठार एउटा पालिका छ अठार एउटा पालिकामा मान्यज्यू समय सकियो